गत शनिबार पलशाह फ्यान क्लबले पलशाहको लागि न्याय माग्दै काठमाडौँको बसन्तपुरमा रक्तदान कार्यक्रम राखेको थियो उक्त रक्तदान कार्यक्रमको मुख्य आकर्षण भनेर पूजा शर्माको नाम राखेर रा, आयोजकले प्रचार प्रसार गर्नुभएको थियो त्यसै अनुसार सर्वत्र न्युज पनि आए तर उक्त कार्यक्रममा पूजा शर्मा नै उपस्थिति भइनन् कुनै समय पूजा शर्मा पल बाहेक अरूसँग फिल्म बनाउँदिनँ खेल्दिन भन्दै विभिन्न मिडियासँग अन्तर्वार्ता पनि दिनुभएको थियो पल शाह र पूजा शर्माले अभिनय गरेको साथै पूजा शर्मा आफैले गरे लगानी गरेको फिल्म म यस्तो गीत गाउँछु दुई फिल्मको प्रमोसनमा हिँड्दा पनि रुँदै पल शाहको प्रिन्ट भएको टिसर्ट लगाउँदै पल शाहको न्यायको लागि म लड्छु भन्दै हिँडेकी नायिका पूजा शर्मा अन्तत पल शाहको न्यायका लागि भनेर रा राखेको कार्यक्रममा नै उपस्थित नहुनुलाई तपाईँ के भन्नुहुन्छ